नमस्ते नेपाली फ्यामिली किचनमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई मलाई मनपर्ने मध्येको एउटा परिकार मटन पक्कु बनाएर देखाउन गइरहेको छु। यो रेसिपी विशेष गरी दशैंमा साथसाथै अरु पर्वहरुमा पनि बनाउने गरिन्छ। यसलाई एकपल्ट पकाइसकेपछि केही दिनसम्म स्टोर गरेर राख्न पनि सकिन्छ। यो रेसिपी बिस्तारै पकाउने प्रक्रिया हो। यसलाई प्रेसर कुकरमा नपकाइने कारणले यो पाक्नलाई 45 मिनेटदेखि 1 घण्टासम्म लाग्छ। सुरु गरौँ आजको हाम्रो रेसिपी। सुरुमा हामी 1 केजी फ्रेश खसीको मासु लिन्छौं। यसलाई मजाले धोएर सफा गरेर हामीले लिएका छौं। मासुमा मिक्स गर्नको लागि हामी लिन्छौं नुन स्वाद अनुसार, 1 चिया चम्ची जिरा धनियाको धुलो, 1 चिया चम्ची गरम मसला, 2 चिया चम्ची तोरीको तेल, आधी चिया चम्ची बेसार र 2 चम्ची अदुवा लसुनको पेस्ट। मासुलाई सबै मसला हालेर राम्रोसँग मिक्स गर्नको लागि हामीलाई ठुलो मिक्सिङ बाउल चाहिन्छ। सुरुमा हामी मासुमा सबै किसिमका मसला हालेर म्यारिनेट गर्छौं। त्यसको लागि हामी त्यो भाँडोमा मासुलाई खन्याउँछौं। हामीले मासु पखालेर नतैरिएका अलिअलि पानी पनि सँगै आउँदा फरक पर्दैन। अब यसमा हामी हाल्छौं नुन, त्यसपछि बेसार, अब हामी हाल्छौं जिरा धनिया पाउडर, गरम मसला पाउडर, अदुवा लसुनको पेस्ट हाल्छौं, त्यसपछि हामी हाल्छौं तोरीको तेल। अब हामी सबै सामग्रीलाई राम्रोसँग मिक्स गर्छौं ताकि मासुमा नुन मसला राम्रोसँग लागोस्। खसीको पक्कु बनाउनलाई सबैभन्दा महत्त्वपूर्ण काम भनेकै म्यारिनेसन अथवा मसलाहरू मिक्स गर्ने काम हो। यस मासु तथा मसलालाई हाम्रो सफा हातले अथवा हातमा ग्लोभ्स लगाएर यसलाई 3 देखि 5 मिनेटसम्म मजाले मिक्स गर्छौं। अहिले हामीले प्रयोग गरेको मिक्सिङ बाउल चाहिँ फ्रिजमा राख्नको लागि एकदमै ठुलो भएको कारणले हामीले म्यारिनेट गरेको मासुलाई अझै सानो बाउलमा खन्याउँछौं। यसलाई अब हामीले प्लेट अथवा कुनै प्लास्टिक कभरले कभर गर्छौं। एकदमै मिठो पक्कु बनाउनको लागि चाहिँ यसलाई हामीले रातभरि अथवा 5 देखि 6 घण्टासम्म फ्रिजमा स्टोर गर्छौं। हामीले चाहिँ मासुलाई म्यारिनेट गरेर रातभरि फ्रिजमा राख्यौं र अहिले बिहानै निकालिसकेका छौं। म्यारिनेट गरेको मासुलाई डिप फ्रिजमा राखेको हुनाले यो आइस जस्तै सारो भएको छ। यसलाई एकछिन हामी बाहिर राख्छौं। एकछिन बाहिर राखेर मासु नरम भइसकेपछि अब यो पकाउनको लागि तयार भयो। अब सुरुमा मैले ग्यास अन गरे र त्यसमा माटोको भाँडालाई बसाले। भाँडा हल्का तातिसकेपछि मैले ग्यासको आँचलाई सानो गरे। अब हामी त्यसमा हाल्छौं तेल। मासुलाई म्यारिनेट गर्दा हामीले तेल प्रयोग गरिसकेको हुनाले हाँडीमा हामीले एकदमै थोरै तेल हाल्छौं र त्यसलाई ब्रसले सबैतिर लाग्ने गरी ग्रिस गर्छौं। अब तेल हल्का तातिसकेपछि यसमा हामीले ज्वानो मेथी जिरालाई फुराउँछौं। त्यसपछि हामी 2टा ल्वाङ, 2टा सुकमेल, एउटा दालचिनी र एउटा अलैँचीलाई पनि त्यही तेलमा फुराउँछौं। ग्यासको हिटलाई मैले मिडियम आँचमा राखेको छु। अब एउटा ठुलो साइजको काटेको प्याजलाई तेलमा फ्राई गर्छौं। त्यसलाई तल तल डढ्न नदिनको लागि पुन्युले मजाले चलाउँछौं र हल्का ब्राउन हुँदासम्म यसलाई फ्राई गर्छौं।
प्याज हल्का ब्राउन भइसकेपछि हामीले म्यारिनेट गरेको सबै मासुलाई त्यसमा खन्याउँछौँ। हामीले फ्रिजबाट मासु निकालेको हुनाले कुनै मासु चाहिँ अझै पनि सारै छ। यसलाई हामी पुन्युले अलिअलि चलाउँछौँ र बिर्को लगाएर पाक्नलाई छोड्दिन्छौँ। मासुलाई हामीले हरेक 5 देखि 10 मिनेटसम्म बिर्को खोलेर एकछिन चलाउँदै चेक गर्दै जानुपर्छ। हामी यहाँ देख्न सक्छौं मासुले बिस्तारै पानी छोड्दै गइरहेको छ। यसलाई हामीले बिस्तारै चलाउँछौं र चलाइसकेपछि हाँडीको बिर्को फेरि लगाएर पाक्नलाई छोड्छौं। दस मिनेट बिर्को लाएर पाकिसकेपछि मैले त्यो बिर्कोलाई खोले र फेरि पनि बिस्तारै चलाउँदै गए। मासु चलाउँदा बिस्तारै हाँडीको पिठबाटै चलाउनु पर्छ। यसो गर्नाले पिठमा जम्मा भएर रहेको मसला डढ्न पाउँदैन। राम्रोसँग चलाइसकेपछि त्यसमा फेरि बिर्को लगाउँछौं र सानो भन्दा सानो आँचमा पाक्नको लागि छोड्दिन्छौं। अब 10 मिनेट पछि हामीले हाँडीको बिर्को खोलेर हेर्दैछौं। यहाँ पानी सुकिसकेको छ र तेल भने निस्किदैछ। तेल निस्किन थालिसकेपछि हामी फेरि पनि मिडियम साइज काटेको प्याजलाई हाल्छौं र त्यसलाई फ्राई हुन छोड्छौं। यसलाई हामी बिस्तारै चलाउँछौं र 10 देखि 15 मिनेटसम्म फेरि पनि हाँडीको बिर्को लगाएर पाक्नलाई छोड्छौं। अब 10 देखि 15 मिनेट पछि बिर्को खोलेर मैले मासुलाई राम्रोसँग चलाए र त्यसबाट एउटा पिस मासु मैले निकालेर पाकेको छ अथवा छैन चेक गर्दैछु। यदि त्यो मासु पाकेको छैन भने एक मुठी पानी छिटा हालेर फेरि त्यसलाई 10 देखि 15 मिनेट छोपेर सबैभन्दा सानो आँचमा पकाउनु पर्छ। हाम्रो खसीको पक्कु चाहिँ 1 घण्टा भित्र राम्रोसँग पाकिसकेको छ। अब अन्तिममा मटन पक्कु पाकिसकेपछि हामीले फ्रेश हरियो धनियाको पत्तालाई काटेर त्यसमा हाल्छौं, मजाले गार्निश गर्छौं। तपाई पनि यो सारै नै मिठो मटन पक्कुको रेसिपी आफ्नो घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ र बनिसकेपछि कस्तो भयो यसको फिडब्याक चाहिँ हाम्रो च्यानलमा दिन नबिर्सिनु होला। यस्तै मिठो मिठो रेसिपी आफ्नो परिवारसँग बनाएर खाएर तपाईहरु इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई हाम्रो प्रयास कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक,
शेयर अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै हाम्रो फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। बाई बाई।